एकचोटि यस्तै इङ्ग्लिसलाई सानो अभर पारेको छुइनँ म। कहाँ बिकी दाईहरूसँग म एकदम क्लोज छु नि त। इङ्ग्लिस त यस्तै हो अनि मेरो इङ्ग्लिस चाहिँ अहिले अघि बोले यस्तै हो होइन। अनि अब जस बुझ्न त बुझिन्छ नि त, बुझिन्छ। लिटरली वाला होइन, यस्तो नयाँ शब्द सुने मेरो त्यो दिन होइन। अब हुनलाई अब तपाईँहरूको लागि साह्रै नौलो नहुन सक्छ, मेरो लागि नौलो भइदियो। बिकी दाईको कोठामा गएको श्रद्धा भाउजूले हेर्नु न भरत कोठा सिपेज भएर कस्तो भएको छ भन्नुभयो। ए भगवान् के चाहिँ खै खै भाउजू भने हेर्नु त यहाँ भन्नुभयो। कोठा हेर्छु केही देख्दिनँ यार, के रहेछ सिपेज सोध्न नि लाज लागिसक्यो। अझै एकछिन थाहा पाउने ट्राई गर्छु भन्ने आएको छ। अनि भाउजू भएको चाहिँ कहाँ, भएको चाहिँ कहाँ भन्नु, भाउजू भएको चाहिँ कहाँ हो भन्छु होइन। त्यो बेडदेखि उता भरत भन्नु के रहेछ त यो भने कस्तो वडा आयो यो भन्ने भएको गाह्रो पऱ्यो क्या। हम्मे हम्मे भएको छ, कसैले भगवान्ले एकैचोटि झ्याप्पै दिनु नि हो थापाउनु फेरि बाहिर त्यो बिग्रेको राउन्डिङ टेबल छ नि त्यहाँ कोठा पुग्नु भएको छ होला तपाईँ थाहा होइन। त्यहाँ बाहिर पनि बस्ने ठाउँ थियो। अनि बसेँ एकछिन, खासमा सिपेज चाहिँ के हो त भने मैले क्या। अब चाहिँ थाहा नपाएको बरु अनेस्टै हुनु सही जस्तो हुनु थालिसक्यो क्या मलाई। म जे हो त्यही नै देखाइदिन्छु भनेर अब म जान्ने पल्टिन्न भन्ने लाएर भएको चाहिँ के त भन्दाखेरि भएर भित्त चुहिएको रहेछ। डुबिन त म भित्त चुइँदा सिपेज हुँदो रहेछ। म छक्क परेँ, इङ्ग्लिस रहेछ त्यो सिपेज भन्ने। भित्तमा पानी सोसेको छ, चुहिएको छ भने हामी त पानी चुहेन। अनि फेरि श्रीपेज पनि होइन क्या, सिपेज भएको छ भनेपछि त म त टाँटै भयो नि। तर मैले नि भर्खर थाहा पाएँ सिपेज भन्नु रहेछ त्यहाँ। दाइलाई चाहिँ थाहा थियो होला नि, बोर्डिङ पढाए। सिपेज त मैले पनि भर्खर मेरो घरमै भएको थियो र थाहा पाएँ मैले। अब अहिलेसम्म तपाईँको घर पनि छ भन्नु भने मेरो घरमै ल हाल छ तपाईँको। ओहो भोटमा अब भोइसमा नजिक्नु भयो भए तिनवटा घर हुन्थ्यो। यसो हेर्दा एउटा ठेला गाडासम्म होला। अहिलेसम्म घरकै कुरा आएन नि। दाइको घर कहाँ, पोखरा मात्रै कुरो भयो, लाछो भयो नि। यता कहाँ बस्नुहुन्छ भाडामा भन्ने सोध्लानु छैन। कहाँनिर तपाईँको घर चाहिँ काठमाडौँमा चाहिँ? बानेश्वरकै मुटुमै छ। मुटुमै, बानेश्वरकै मुटुमा भनेर काठमाडौँको मुटु बानेश्वर, बानेश्वरको नि मुटुमा। तर मुटुमै त भन्न मिल्दैन, त्यो लोकेसन अनुसार त त्यो गनाउने ठाउँ अलिकति त्यही अघिको शब्दवाला फेरि छ। अघिवाला त्यो मिसस्पेल भएको शब्द उताको सुरुङ मार्गतिर त्यो अलिकति त्यस्तै ठाउँमा छ। तर राम्रै छ। कोरिडोरतिर अनामनगरको कोरिडोर छ। अर्को दामी सुनिँदो रहेछ कोरिडोर भन्नु। आम्मा दामी कोरिडोर, कोरिडोर धोबीखेला कोरिडोर यस दामी। 12सम्म फिस तिर्नु नपरेर यतिको चाहिँ त्यति जोड्नु बनाउनु भएछ सक्छ, घरमा। जोड्नु भएछ। हामी जाँदा त अझ हरियो रङ लाउँदै हुनुहुन्थ्यो दाइ। अहिले के छ? पहेँलो छ अहिले। ए पहिलो अब फेरि दाइको होइन सम्पत्तिहरू यताउता घरहरू भइसकेपछि